हेलो साथीहरु नमस्ते सबैजनालाई म अहिले यो साँखुबाट फर्किदै छु यो सलमबुटार भन्ने ठाउँमा आइपुगे सलमबुटारको गेट हो म अब यहाँबाट भित्र प्रवेश गरेर यो जंगलै जंगलको बाटो हुँदै सलमबु देवी मन्दिर जाँदै छु तपाईहरुलाई यहाँको एडभेन्चर साइकल राइड चाहिँ तपाईहरुलाई देखाउन जाँदै छु माछा पनि देख्न सकिन्छ तर एकदमै पानी चाहिँ एकदमै कम रहेछ पानीको लेयरै एकदमै कम माछा मात्र डुब्ने जस्तो फोहोर रहेछ जस्तो राम्रो राम्रो रङ्गी चङ्गी माछा छ तै पनि फोहोरै फोहोर रहेछ सरसफाइ नै रहन्छ यत्रो माछाहरूलाई यार यहीँ यस्तो ठाउँमा छ यो आज यहाँ पिकनिकै पिकनिकको माहौल रहेछ होइन थुप्रै मान्छेहरू आउनुभएको रहेछ पिकनिकको माहौल रहेछ म चाहिँ यहाँ अब माथि मन्दिर सलम्बु देवी मन्दिर दर्शन गर्न जाँदैछु है त गाइज एकछिन यो चाहिँ मैनाली समाजको वनभोज कार्यक्रम रहेछ सम्पूर्ण मैनालीहरू चाहिँ यहाँ आएर वनभोज गरेर रमाइरहनु भएको छ देख्न सकिन्छ मन्दिर यही होइन म मन्दिरको प्रवेश गर्दैछु है त गाइज म पहिला पनि आइसकेको छु आउनु चाहिँ अहिले चाहिँ अलि रङसङ लगाएर चिटिक्क बनाएको रहेछ एन्टी लाइट गर्ने रहेछ सुन्दर भाइब्स छ यहाँ पिकनिक रमाइलो गर्न चाहिँ बहुतै मजा रहेछ यता पनि मन्दिर जस्तो के रहेछ होइन कलम नक्सा देख्न सकिन्छ अनि यहाँबाट चाहिँ कस्तो देखेँ अब क्यामेरा देख्छु देखेँ तर पानी चाहिँ एकदमै निकै कम रहेछ कि दुःख लाग्ने कुरा चाहिँ त्यही रहेछ अरू त केही छैन यस्तो वातावरण छ शान्त वातावरण छ जङ्गलको बिचमा सलम्बु देवी यो चाहिँ सलम्बु देवीको मन्दिर हो देख्न सकिन्छ परेवाहरूलाई छुट्टै वासस्थान बनाइदिएको छ हनुमानको मूर्ति देख्न सकिन्छ त्यसै गरी यहाँ केको मूर्ति छ चिन्न सकिनँ कस्तो राम्रो फुल फुलेको यार रातो दामी छ ल ग्रिनेरी भाइब्स छ गाइज यहाँनिर आउँदा यता जङ्गलतिर हाइकिङ साइकिङ छुट्टै रमाइलो मजा छ है होइन शान्त वातावरण छ हरियाली छ शीतल छ शीतल भाइब्स छ ल गाइज देख्न सकिन्छ यहाँ पनि अर्को मन्दिर रहेछ गाइस शिवको रहेछ यसको मन्दिर हो
سلام.